जय मसीह तथा नमस्कार यार संपूर्णलाई चमकीला आवाज वॉल्यूम 10 मा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको कार्यक्रम चमकीला आवाज हो। सदाको बसाईमा झैं आजको बसाईमा पनि यो हप्ता म तपाईहरुकै टाढा नजिकको साथी कृष्ण भण्डारी काइलो गत हप्ताको 9 श्रृंखलामा बोलिएको तपाई ईसाई भएर प्रभुमा हुनु अचम्म छ भन्ने शीर्षक अधुरो रहेको हुनाले त्यसैलाई उठाउँदै यहाँहरुमा दोस्रो भागमा उपस्थित भएको छु। यो बसाईमा भने कुरो अगाडि बढाउनु पर्दा जान्न चाहनुहुन्छ हिजोको जीवन र वर्तमान जीवनलाई निहाल्दा ठुलो सफलतालाई प्राप्त गरेको अनुभूति हुँदछ किनकि म चोटहरूमा मलम पट्टी गर्दै यहाँसम्म आइपुगे। त्यसको पनि मूल्याङ्कन गरियो भने म ईसाई भएर प्रभुमा आई उहाँमा बाँचेको छु भन्ने थाहा हुनेछ। प्रभु येशु ख्रिस्टको अनुग्रहले गर्दा विश्वासद्वारा म र मेरो परिवारले उद्धार पाएको छ। यो हाम्रो प्रयासले गर्दा भएको होइन, नत्र त हामीले घमण्ड गर्ने कारण पर्ने थियो। जे भयो परमेश्वरबाट भएको हो। बाइबलकै लुका 18 यहाँ अर्को एउटा घटना हामी पाउँछौ कि दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा उक्ले, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने मानिस। फरिसी उभिएर प्रार्थना गर्न थाल्यो, हे परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु किनभने म अरू मानिसहरू जस्तो लुटहा बेइमान अनि चरित्रहीन र यो कर उठाउने मानिस जस्तो पनि छैन। म हप्ताको दुई चोटी उपवास बस्दछु अनि आफ्नो सबै आमदामीको दशांश दिन्छु भन्दै सबैलाई धार्मिक भएको परिचय दिँदै थियो। तर कर उठाउने मानिस भने टाढै उभियो र आफूलाई नम्र बनाएर उसले आफ्नो नजर समेत स्वर्गतिर उचाल्ने आँट गरेन अनि छाती पिटी पिटी उसले यसो भन्दै, हे परमेश्वर म पापी माथि कृपा गर्नुहोस् दया गर्नुहोस्। तर त्यो धनी फरिसी मानिस भन्दा यो कर उठाउने मानिस परमेश्वरको नजरमा अझ असल ठहरियो र आफ्नो घर गयो किनकि जसले आफूलाई उचाल्छ ऊ खसालिनेछ अनि जसले आफूलाई उच्याउँछ ऊ उचालिनेछ। म जुन प्रकारको थिएँ त्यो मैले छाडे र नम्रतामा प्रभुलाई पाए त के बिगारे किनकि बाइबलमा प्रभु मसँग बोल्नुभयो र भन्नुभयो म तिनीहरूका पापहरू र तिनीहरूका कुकर्महरू फेरि कहिल्यै सम्झने छैन, म तिनीहरूका खराब कामहरू माफ गरिदिनेछु र म तिनीहरूका पापहरू फेरि कहिल्यै सम्झने छैन। जब म प्रभुमा आए यिनै कुराहरूले म आफूलाई पापबाट स्वतन्त्र भएको ठान्दछु। मैले विजयी जीवन पाएको छु किनकि म येशूको हुँ, मलाई येशूले चुन्नु भयो। तर इनाम पाइसकेको छु वा सर्वगुणी भइसकेको छु भनेर म ठान्दिन। तर जुन कुराका लागि 52 जातिको समूहबाट मलाई ख्रिस्ट येशूले रोज्नु भयो त्यसलाई पक्रन सकौ भनेर त्यसको पछि लाग्दैछु, उहाँको राज्यको निम्ति काम गर्दैछु। येशूले भन्नु भएको छ कि मानिसहरूका लागि असम्भव कुरा परमेश्वरका लागि सम्भव छ, यसकारण परमेश्वरको इच्छा अनुसार गर्ने साहस बटुल्न उहाँको वचन बाइबल अध्ययन गर्नुपर्छ अनि लागू गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। क्रोध गर तर पाप नगर, घाम डुब्नु अघि नै तिमीहरूको रिस मरोस्। वचनले भनेको कुरालाई भुलेर घाम डुबेर
छुल्किँदा सम्म पनि कसै कसैको रिस मरेको हुँदैन, यस्तो नहोस् भन्न चाहन्छु। यसकारण एउटा अनुरोध पनि छ बुजुर्ग अगुवा लिडर पास्टरहरू र मित्रहरूले पनि शरम मान्नु पर्ने कुरामा गर्व नगरौं, लालचीपनलाई त्यागौं, एकले अर्कासँग मित्रतामा रहन सिकौं अनि पृथ्वीका कुराहरूमा भन्दा परमेश्वरको वचनमा रहन सकौं। हामी आफ्नो चुरी फुरीमा सानो काम कसैको निम्ति आफ्नो बनाउन केही गरिटो पल्छौं, साँच्चै गरी पनि हाल्छौ र भन्न रुचाउँछौ त्यो गर्नेवाला म नै हुँ, अरे हजुर म नै हुँ, म नै हुँ भन्न कसले सिकायो? यो त येशूले भन्नु भएको वाक्यांश हो र येशूले भन्नुभयो त्यो म नै हुँ। यसरी येशूले भने झै येशूकै बराबर हुन किन खोज्नु? हामी येशू हुन सक्दैनौ, उहाँको आज्ञामा रहन मात्र सक्छौ। येशूले भन्नु भएको छ कि मैले तिमीहरूलाई दिएको आज्ञा पालन गर्छौ भने तिमीहरू मेरा मित्रहरू हौ। येशू शरीरको अर्थात मण्डलीको शिर हुनुहुन्छ, उहाँ सुरुवात अनि मृत्युबाट सबैभन्दा पहिले ब्युतनु भएको जेठो सन्तान हुनुहुन्छ, यसकारण उहाँ सबै थोकहरूमा पहिलो हुनुहुन्छ। र हामीलाई यो पनि थाहा छ कि हाम्रो नागरिकता स्वर्गको हो र त्यही हुनुहुने एकजना उद्धारक प्रभु येशु ख्रिस्तलाई हामी उत्सुकता साथ पर्खिरहेका छौ भनेर हामीले विश्वास गरेका छौ। यसकारण आफू भन्दा सानालाई प्रेम गर्न सिकौ, ठुलालाई सम्मान गर्न नछाडौं। अन्तमा मैले भन्नु पर्दा तपाईँ जो येशु ख्रिस्तमा हुनुहुन्न तपाईँले पनि बाइबल पढ्न सक्नुहुन्छ। बाइबल पढ्दा मात्रमा कुनै दोष छैन, कुनै अप्ठ्यारो पनि हुँदैन। बाइबल ख्रिस्टियहरूले मात्र पढ्नु पर्छ भन्ने होइन, तर जसले पनि पढ्न सकिन्छ। मेरो तपाईँलाई प्रश्न छ, के तपाईँसित बाइबल छ? तर पृथ्वीका थुप्रै मानिसहरूसित बाइबल छ। बाइबल 2500 भन्दा धेरै भाषामा अनुवाद भएको बताइएको छ। त्यसैले विश्वको 90% भन्दा धेरै मानिसले आफ्नै भाषामा बाइबल पढ्न सक्छन्। बाइबल परमेश्वरले दिनुभएको उपहार हो, यसमा जीवनका समस्याहरू समाधान गर्न अनि फिक्री हटाउन मद्दत गर्ने भरपर्दो सल्लाह बाइबलमा पाइन्छ। बाइबलले हामीलाई खुसी बनाउँछ, यसकारण आज नै तपाईँले पनि बाइबल खोज्नुहोस् र पढ्न थाल्नुहोस्, ताकि बाइबलमा के लेखिएको रहेछ अनि किन मानिसहरू येशूको पछि लागिरहेका रहेछन् अनि म किन लागेको रहेछु, त्यो तपाईँले बाइबल भित्र उत्तर पाउनुहुनेछ। भन्दै अवलोकनार्थ Hebrews 8, Hebrews 10, John 18, John 15:14 र पहिलो पत्रोस 3 छाड्दै यस भिडियो मार्फत गरिएको विचारलाई मन पर्यो भने शेयर गर्न सक्नुहुनेछ। भन्दै आजको बसाइबाट आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिनेछौ। सेलाएका मनहरू जागेर बढोस् तीव्र गति, पछ्यो टोता एउटै हुन्छ बाटे दाम्लो जति, येशूको प्रेम अनुसार शान्ति सबैमा रहोस्। कुरो धेरै छ, समयले साथ छोड्यो आज यति, फेरि पनि उही म कृष्ण मण्डारी काइलो, मेरो सबैलाई नमस्ते तथा जय मसीह।